सुना दीदी भाई चुरोट खाने मैना क्यान्सर छ कि छैन एक चोटी जचाउ है गुठी बढ्दै गए गाँठा गुठी भए क्यान्सर हुने अखडा भयो भने ढिला ठोक्छ रोगले किला हुन्न मान्छे तगडा नखाऊ सुर्ती खैनी दाजु दिदी बहिनी क्यान्सर होला मुखको बल्ल पाको जुनी हुनु पर्ला खुनी जीवन होला दुखको कुरा बुझे नानी बगे सेतो पानी जचाउनु पाठे घर एक बारको चोला क्यान्सरले छोला जीवनको छैन भर डढेको नि हुन्न पोलेको नि छुन्न यसले क्यान्सर गराउँछ बासी थन्किएको झिङ्गा भन्किएको खाए जीवन चराउँछ म त भन्छु फेरि तिम्रै मुख हेरी जाँडा रक्सी नखानु कलेजो नि खान्छ ज्यान पनि जान्छ भट्टीतिर नजानु परिवार भित्र क्यान्सर लागे मित्र आत्ती हाल्नु पर्दैन सँगै बसी नानी स्याहार गर्नु जाने एक अर्कोमा सर्दैन क्यान्सरले छोए सुरु मात्रै भए पक्का निको हुन्छ नि ढिला भयो भनी किटाणुले पनि भित्रै जालो बुन्छ नि यो मेरो क्यान्सर सम्बन्धी एउटा जनचेतना हो।